हाम्रा टिचरहरूले एकदमै अद्भुत ढङ्गसँग हामीलाई विभिन्न विषयहरूमा विभिन्न सरहरूले एकदमै अद्भुत ढङ्गसँग अध्यापन गरिराख्नु भएको छ। सबै क्लासमा एकदमै ध्यानपूर्वक बस्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु। हामी चाहिँ गत क्लासको रिभ्यू गर्नेछौँ। हाम्रो सौरभ सरले अध्यापन गराउनु भएको थियो हामीलाई, जसमा हिब्रूको पुस्तक वाह भनेर हामीलाई बारम्बार हामी चाहिँ हाम्रो पास्टर स्यालरले पनि हामीलाई हिब्रूको पुस्तक पढाइराख्नु भएको छ। सँगसँगै हामी यसरी बारम्बार दोहोऱ्याएर पढ्न पाएका छौँ। कति अद्भुत समय हाम्रो माझमा रहेको छ। हिब्रूको पुस्तक चाहिँ यो पत्र चाहिँ हिब्रूका लागि लेखिएको थियो भन्ने कुरो हामी थाहा पाउँछौँ। यो चाहिँ नेरोको शासनकालमा हो, जसमा चाहिँ पावललाई चाहिँ मारेका थिए। मारेका त्यो चाहिँ कुराहरू यहाँ उल्लेख गरिएको छ। मारिएको थियो पावललाई। नेरोको शासन एकदमै नेरोको शासन चाहिँ क्रूर शासन एकदमै थियो भन्ने कुरो हामी थाहा पाउँदछौँ। अनि त्यसपछि हामीलाई चाहिँ शब्दकोश र बाइबल शब्दकोशबाट चाहिँ हामीलाई अध्यापन गराउनु भएको थियो। त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। 250 BC-मा चाहिँ सेप्टो अप भने के यस्तै शब्द उच्चारण गर्नुभएको थियो। अनि ग्रिकको पुरानो कुराहरू अनुवाद भएको थियो। 250-मा चाहिँ पुरानो कुरा चाहिँ अनुवाद भएको थियो ग्रिकमा भन्ने, ग्रिकको पुरानो कुरा चाहिँ अनुवाद भएको थियो भन्ने कुरो। 250-मा ग्रिकमा जुन कुरा थियो पुरानो कुराको अनुवाद भएको थियो पुरानो कुराको। त्यसले पुरानो कुराको रीतिनीतिबाट होइन, तर नयाँ कुराको चरणमा चाहिँ टुङ्गिएको येशू ख्रीष्टबाट आएको भन्ने कुरो त्यहाँ रोमी 5को 1 येशू ख्रीष्टद्वारा हाम्रो मिलाप भएको छ भन्ने कुरो आएको छ। अनि हिब्रू 1को 1देखि 4मा हिब्रू 1को 1देखि 4मा सबैभन्दा चाहिँ येशू महान हुनुहुन्छ भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। अनि हिब्रू 1को 1देखि लिएर 4को 13सम्म ख्रीष्टको व्यक्तित्व बारेमा चाहिँ उल्लेखित गरेको छ। स्वर्गदूत, भविष्यवक्ता, मानिस अनि मृत्यु अनि अगमवक्ता सबैभन्दा पनि प्रमुख येशू ख्रीष्ट चाहिँ महान हुनुहुन्छ भन्ने कुरो त्यहाँ येशू ख्रीष्टको व्यक्तित्वको बारेमा त्यहाँ उल्लेख गरेको हामी पाउँदछौँ। अनि हिब्रू 4को 14देखि 10को 18मा चाहिँ 18सम्म चाहिँ पुजारीपन एउटै बलिदानको बारेमा त्यहाँ विस्तृत रूपमा बताइएको छ। 10को 19देखि 11को 40मा विश्वासको सिद्धान्तको बारेमा त्यहाँ उल्लेख गरिएको हामी पाउँदछौँ। अनि हिब्रू 12को 1देखि 13को 19मा विश्वासको अभ्यास त्यहाँ उल्लेख गरिएको छ हामी पाउँदछौँ। अनि 13को 20देखि 25मा समाप्तिको कुराहरू त्यहाँ लेखिएको छ। यस हिब्रूको पुस्तकको अनि मुख्य अध्याय सबै मुख्य छन्, त्यसमा पनि अझै मुख्य छ 1 अध्याय 1, 2, 3, 6, 8, 6, 7, 10, 11 र 12 चाहिँ मोस्ट इम्पोर्टेन्ट मुख्य एकदमै अध्याय रहेको हामी थाहा गर्दछौँ। त्यसै चाहिँ हिब्रूको पुस्तकमा चाहिँ धेरै कुराहरू हामीले अध्यापन गरिरहेका छौँ। सँगसँगै पास्टर सरद्वारा पनि हामीले चाहिँ एउटै अध्यायलाई चाहिँ एकदमै कर गरेर केलाएर एकदमै हाम्रो पास्टर सरले अद्भुतसँग हामीलाई सिकाइराख्नु भएको छ। त्यसपछि हामी याकुबको पुस्तकमा हामी गएका थियौँ सेकेन्ड सेसनमा। याकुब चाहिँ 4वटा याकुबहरू रहेको कुराहरू, याकुब चाहिँ एउटा मात्र छैन, 4वटा याकुब छन् बाइबलमा भन्ने कुरो बताउनु भएको थियो। जसमा चाहिँ युहन्नाको भाइ याकुब मत्ती 4को 21मा हामी पाउँछौँ युहन्नाको भाइ याकुब। अनि अल्फासको छोरा याकुब। अनि मत्ती 10को 3मा हामी पाउँदछौँ। अनि यहुदाको पिता मलाई लाग्छ यहुदाको पिता नै मैले लेखेको छु। यहुदाको पिता याकुब 6को 16, लुका 6को 16मा हामी पाउँदछौँ। अनि येशूको आधा भाइ येशूको आधा भाइ याकुब अनि मत्ती 13को 55मा हामी पाउँदछौँ 4वटा याकुब। हामीले एकदमै ध्यान पुर्याउने कुरा याकुब त याकुब धेरै 4वटा याकुब मध्ये कुन याकुब भन्ने कुरा हामीले थाहा गर्न आवश्यक छ। नयाँ करारको पहिलो पुस्तक चाहिँ याकुब हो भनेर हामी पाउँछौँ हो याकुब चाहिँ पछाडि छ
पछाडि रहेको छ, धेरै पुस्तक पछाडि याकुब चाहिँ पछाडि रहेको छ। तर नयाँ करारको सबैभन्दा पहिलो पुस्तक चाहिँ याकुब हो भनेर हामी थाहा गर्छौँ, जसलाई चाहिँ 45 देखि 48 एडीमा लेखिएको थियो याकुबले। अनि विश्वासको कामको बारेमा चाहिँ यो याकुबको पुस्तकले चाहिँ होइन विश्वास अनि कामको बारेमा चाहिँ बताउँदछ भन्ने कुरो यहाँ हामी थाहा गर्छौँ याकुबको पुस्तक पढ्दाखेरि होइन तपाईँलाई। अनि त्यसै गरी व्यवहारिक कुराहरू सिकाएका छन् होइन, त्यहाँ व्यवहारिक कुराहरू चाहिँ सिकाएको हामी थाहा पाउँछौँ। नयाँ करारको हितोपदेश भनेर चाहिँ याकुबको पुस्तकलाई चिनिन्छ होइन, जसरी चाहिँ पुरानो करारको हितोपदेश भनेर हितोपदेशलाई नै चिनिन्छ होइन। अनि त्यसरी चाहिँ नयाँ करारको चाहिँ हितोपदेश भनेर चाहिँ याकुबको पुस्तकलाई चाहिँ हामी चिन्ने गर्दछौँ। जाँचको परीक्षाको बारेमा चाहिँ त्यहाँ लेखिएको छ होइन, बाहिरबाट आउने जाँचहरूको प्रतिउत्तर अनि याकुब 1:2 देखि 11 हामी थाहा गर्छौँ। जाँचहरू होइन खुसी साथ हेर्नुपर्छ, 1:2-4 याकुबकै हो होइन। अनि तपाईँको विश्वास जाँच्दा चाहिँ हामी के कुरा सोचेर होइन सत्य कुरा देखाउँछ भन्ने कुरा याकुब 1:2 हामी थाहा गर्दछौँ। अनि त्यसै धैर्यता होइन तनावमा पनि खडा गर्ने सहायता गर्न चाहिँ परमेश्वरको यसै धेरै कुराहरू त्यहाँ लेखिएको छ 2:3-4 अनि परमेश्वरको कामले आनन्द ल्याउँछ होइन। वा भनौँ साँच्चै नै अद्भुत कुरा, संसारका कुनै पनि कामले चाहिँ हामीलाई आनन्द ल्याउँदैन, तर परमेश्वरको जब हामी काम गर्छौँ नि तब हामीलाई चाहिँ परमेश्वरको कामले चाहिँ आनन्दता ल्याउने गर्दछ होइन। धेरै हाम्रो सौरभ सरले चाहिँ होइन हामीलाई एकदमै होइन पुरा रूपले तयारी गरेर याकुबको पुस्तक सँगसँगै हिब्रूको पुस्तक एकदमै हामीलाई चाहिँ पढाउनु भएको थियो। अनि त्यसपछि सँगसँगै होइन धेरै थियो। म चाहिँ यो 5 मिनटको रिभ्यू यतिमै राख्नेछु। सायद मलाई लाग्छ, आशा लाग्छ सबैले टिप्नु भएको छ होला। हामी चाहिँ प्रार्थना गर्नेछौँ र आजको कक्षामा हाम्रो सरलाई स्वागत गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएकोमा। अनि साँच्चै नै प्रभु जुन क्लासमा हामी जाँदैछौँ प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको पवित्र आत्माले हाम्रो मस्तिष्कहरू हाम्रो हृदयलाई तयार गर्नुहोस्। सबै थोक तपाईँको आत्मा माग्छौँ यसो प्रभुको नाममा। तालीद्वारा स्वागत गर्न चाहन्छौँ। जोरदार जय मसी पढ्दैछौँ, केही छैन। अब अर्को हप्तामा पूर्ण रूपमा सुन्ने हुनेछौँ 1 महिनाको लागि होइन। त्यसपछि 1 महिनापछि फेरि भेला हुनेछौँ होइन हो। हामी कहाँ आइपुगेका छौँ? पहिलो पत्र यसरी हेर्नेछौँ ताकि पहिलो घन्टामा नै सबै प्रकाशमा कति खुसी भयो। त्यसो चाहिँ एक दिन ल सुन्नु भएन? त्यसो भए पहिलो पत्रुस, यो पहिलो पत्रुसको पत्र कसले लेखेका हो? पत्रुसले पहिलो पत्रुस रोममा लगभग 63 देखि लिएर 67 इस्वी सम्बन्धको बिचमा जब निरो सम्राट भन्ने थाहा छैन हामीले धेरै पटक हामीले सुनिसकेका छौँ। निरो सम्राट थिए अनि जसले इसाईहरूलाई एकदमै धेरै सतावटमा पारेका थिए होइन। त्यस बेला उनले पहिलो पत्रुसले त्यो दुःख कष्टमा त्यो समयमा नेरो सम्राटले धेरै क्रिस्चियनहरूलाई एकदमै दुःख दिइरहेको थियो, सताइरहेको थियो, सतावटमा पारिरहेको थियो। र त्यो समयमा जसले विश्वास गरेका थिए ती विश्वासीहरू धेरै दुःख कष्टमा थिए। अनि त्यो समयमा सताइरहेका विश्वासीहरूलाई केन्द्रित गर्दै अनि यहाँ यो पत्रुसले लेखेको कुरा हामी पाउँछौँ। पत्रुसले सताइएका विश्वासीहरूलाई तिनीहरूको जीवनमा ख्रिस्टमा भएको सम्पूर्ण फाइदालाई जान्न सकुन् भने तिनीहरूलाई प्रोत्साहन दिन लेखेका हुन्। ल यदि अब तिमीहरू ख्रिस्टमा तिमीले विश्वास गरेको कारणले तिमीहरू सताइरहेका छौ भने तापनि तिमीहरू त्यसको खातिर दुःख भोगिरहेका छौ भने पनि तिमीहरूले त्यो दुःख भोगमा एउटा फाइदाको कुरा छ भन्दै उनीहरूलाई हौसला र उत्साह दिँदै यो पत्र लेखेको हामी पाउँदछौँ। अनि त्यसपछि ख्रिस्टमा भएको परमेश्वरको अनुग्रहको कारण तिमीहरूमा उद्धार आएको छ अनि समाजको बिचमा ईश्वरीय जीवन
जीवन जिउनलाई बोलावटमा भएको छ तिनीहरूले अधिकारीहरूको अघि आफैलाई समर्पण गर्नुपर्छ र ख्रीष्टको र सेवकाईको खातिर दुःख भोग्न यसले लगाउँदछ। भनेको मतलब तिमीहरूले जब नेरो सम्राटले जस्तो सुकै त्यो समयमा दुःख कष्ट दिए तापनि तिमीहरू विश्वासीहरूले दुःख कष्टमा सही राखेका छौ। यदि सह्यो भने तिमीहरूले एउटा अनुग्रहबाट तिमीहरूले उद्धार पाएका छौ र यो सबैभन्दा ठुलो कुरा हो। र यो दुःख कष्टमा तिमीहरूले आनन्द बनाउनुपर्छ, यो दुःख कष्टमा पनि तिमीले रमाउनुपर्छ ताकि तिमीहरूले जसमाथि विश्वास गरेका छौ उनले तिमीहरूलाई जीवन दिनुभएको छ भन्ने एउटा हौसला र उत्साह दिँदै यो पत्र लेखेको हामी पाउँदछौँ। र यो पत्रको सुरुमा जब हामी हेर्दछौँ भने पत्रुसले होइन 1 अध्यायको 1 देखि 2 मा अभिवादन भन्दै उनले यो पत्रको सुरु गरेका छन् र अभिवादन उनले टक्राइसकेपछि त्यसपछि 1 अध्यायको 3 पददेखि लिएर 2 को 10 पदसम्म 2 अध्यायको 10 पदसम्म अनि विश्वासीहरूको जीवन अनुग्रहले उद्धार ल्याउँछ भन्ने बारेमा उनले फोकस गरेका छन्। यहाँ चाहिँ अनन्त जीवनको सुरक्षाको बारेमा पनि उनले बताएका छन्। 1 अध्यायको 3 देखि 5 सम्म हेर्यो भने पत्रुसले दुःखमा परेका विश्वासीहरूलाई मुक्तिको आशिष ख्रीष्टमा भएको परमेश्वरको अनुग्रहबाट आएको छ भनेर ध्यान आकर्षण गरेका छन्। यस खण्डमा मुक्तिलाई यस प्रकारले वर्णन गरिएको पाइन्छ। जस्तै 3 वटा कुराहरूले वर्णन गरेको पाइन्छ मुक्तिलाई, जुन चाहिँ जिउँदो आशामा नयाँ जन्म, जिउँदो आशामा नयाँ जन्म भनेर, त्यसपछि कहिले नाश नहुने सम्पत्ति स्वर्गमा राखिएको छ भनेर, अनि त्यसपछि परमेश्वरको शक्तिले सुरक्षित गरिएका छौँ र हामीहरू दुःख कष्टमा भए तापनि हामीहरूले उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ। हाम्रो आशाले, हाम्रो जुन आशा छ त्यसले हामीलाई नयाँ जन्म दिएको छ। त्यसपछि हामी कहिले पनि नाश नहुने सम्पत्ति परमेश्वरले हाम्रो लागि स्वर्गमा राखिदिएको छ र परमेश्वरको शक्तिले अब हामीलाई सुरक्षित गरिराखेको छ भन्ने कुराहरूलाई अनि फोकस गरेको हामी पाउँदछौँ 3 देखि 5 मा। त्यसरी ख्रीष्टमा भएको स्थानलाई जानेर एउटा विश्वासीले जीवनमा दुःखहरू एक अनन्त दृष्टिबाट राम्रोसँग सामना गर्न सक्नेछ। जब हामी विश्वासीहरूलाई जुन स्थानमा हामीलाई परमेश्वरले राख्नु भएको छ त्यो स्थानलाई जब हामी याद गर्छौँ भने अब हामीहरूले हामीमा भएको दुःख कष्टहरूलाई पनि के गर्छौँ, सहन सक्छौँ। अब त्यसपछि 1 को 6 देखि 12 सम्म हामीले हेऱ्यो भने संसारिक दुःख कष्टहरूको बारेमा त्यहाँ वर्णन गरेको पाउँछौँ। संसारमा कुन प्रकारका दुःख कष्टहरू छन् होइन, त्यो दुःख कष्टको बारेमा पनि हामी त्यहाँ पाउँदछौँ। र त्यसपछि 1 अध्यायको 13 देखि 2 को 10 सम्म जब हेर्छौँ भने यहाँ पवित्रकरणको बारेमा यहाँ लेखिएको छ। पवित्रकरणको बारेमा विश्वासीहरूको ख्रीष्टमा भएको अनन्त स्थानको सन्दर्भमा कसरी प्रतिक्रिया देखाउने भन्ने बारेमा। जस्तै पवित्रतामा जिएर हामीहरूले अनि पवित्रकरणमा हुनको लागि पवित्रतामा जिएर हामी पवित्र रहन सक्छौँ अनि परमेश्वरको डर मानेर हामी पवित्र रहन सक्छौँ भनेर, अनि त्यसपछि अरूलाई प्रेम गरेर, अनि त्यसपछि परिपक्व भएर, यी धेरै कुराहरू यसमा लगभग 1 अध्यायको 13 देखि 2 को 10 सम्म यी कुराहरूलाई समेटेको हामीहरू पाउँदछौँ। र त्यसपछि हामी अनि त्यसपछि 2 को 11 देखि 12 मा हेऱ्यो भने एउटा उदाहरण जीवन जियो भन्ने कुराहरूलाई एउटा फोकस गरेको हामीहरू पाउँदछौँ। र 2 अध्यायमा जब 2 अध्यायमा हामी पहिलो पत्र 2 अध्यायमा जान्छौँ भने त्यति मात्र नभएर एउटा यहाँ तिमीहरू त अब के हो, राजकीय पुजारीगिरी हो होइन, एउटा पवित्र जाति, परमेश्वरका निजी प्रजा हो भन्ने कुराहरूलाई पनि यहाँ फोकस गरेको हामी पाउँदछौँ। यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ। हामी एकछिन यसलाई हेर्नेछौँ। पहिलो पत्रुसको होइन 9 देखि हामीले 10 सम्म हेऱ्यो भने 2 अध्यायको तिमीहरू त चुनिएका वंश, चुनिएका के हो अरे, एउटा वंश हो। त्यसपछि राजकीय पुजारीगिरी हो, एउटा पुजारीगिरी हो र एउटा पवित्र जाति पनि हो र परमेश्वरका निजी तिमीहरू प्रजा पनि हो। यो कुराहरूलाई उनले फोकस गरेको छ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उद्योगको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ तर अब तिमीहरूले के पाएका छौ, कृपा पाएका छौ। हेर त तिमीहरू अब दुःख कष्टमा भए तापनि जेमा भए तापनि अब तिमीहरू त अब चुनिएका राजकीय पुजारीगिरी, अब वंश, राजकीय वंश हो अनि एउटा पुजारीगिरी पनि हो। तिमी एउटा पवित्र जाति पनि हो, तिमी एउटा निजी परमेश्वरको आफ्नै तिमी एउटा प्रजा पनि हो। यी कुराहरूलाई उनले 2 अध्यायमा फोकस गरेको हामी पाउँदछौँ। अब राजकीय पुजारीगिरी भन्दाखेरि हामीले यसमा
के बुझ्नुपर्छ भन्दाखेरि पुरानो करारमा जब हामी हेर्छौँ भने पुजारीले के काम गर्थे परमेश्वरसँग होइन कुनै पनि मानिसहरू जस्तै महापवित्र स्थानभित्र जान पाउँदैनथे एउटा पुजारी मात्र सबैको कुराहरू होइन प्रार्थनाको विषयहरू अथवा भेटी लिएर त्यहाँ बिचमा उसले गएर चढाइदिन्थ्यो होइन अनि त्यो स्थानमा कसैले पनि जान सक्दैनथ्यो भने अब तिमीहरू आफै नै के भएका छौ राजकीय पुजारीगिरी भएका छौ होइन भनेको मतलब अब कसैले पनि हाम्रो लागि उ गरेर आउनु पर्दैन तिमी स्वयं अब परमेश्वर कहाँ जान सक्छौ आज हिजो अस्ति पनि होइन गणेश सरले हामीलाई पढाउँदै हुनुहुन्थ्यो आज धेरै मण्डलीहरूमा धेरै प्रकारका झुटा कुराहरू शिक्षाहरू गइरहेका छन् तर यो कुराहरूले हामीले के बुझ्नुपर्छ भन्दा धेरै मानिसहरूले होइन हामीले प्रार्थना गर्दाखेरि यो हुन्छ त्यो हुन्छ भन्ने कुरा तर यदि मैले अब जस्तै अरूले प्रार्थना गर्दाखेरि होइन र मैले प्रार्थना गर्दाखेरि पनि मैले पनि त्यो परमेश्वरलाई प्रार्थना गर्छु अरू व्यक्तिहरूले हामी हरेकले जसलाई हामी त्यही परमेश्वरलाई प्रार्थना गर्छौँ त्यही परमेश्वरलाई हामीले विश्वास गरेका छौँ भनेपछि हामीले कसैले कसैको निम्ति होइन ऊको रूपमा प्रार्थना गरिराख्नु पर्छ प्रार्थना गर्नुपर्छ अन्तर्वृद्धिको प्रार्थना हामीले गर्नुपर्छ एकले अर्काको निम्ति त्यो छुट्टै त्यहाँ सन्दर्भ छ तर पनि म समस्यामा परेँ ल मैले मेरो लागि मैले प्रार्थना गरेर भएन मभन्दा सायद तपाईँ पवित्र हो कि होइन तपाईँले चाहिँ गर्दा हुन्छ कि भनेर यो प्रकारको भ्रममा हामी परिराख्नु पर्दैन किनभने हामी स्वयं अब हामी आफै पुजारी होइन आफै परमेश्वरकै पर्चा भएका छौँ उहाँकै सन्तान भएका छौँ हामीले आफै उहाँले पुजारीगिरी भन्नुभएको छ अब हामी आफ्नो लागि आफै के गर्न सक्छौँ प्रार्थना गर्न सकौँ आफै हामी भर पर्न सक्छौँ त्यसैले कतिको हामीलाई यो धेरै अहिले धेरै कुराहरू त्यस्तै भइरहेका छन् धेरै मण्डलहरू मैले गरेर हुँदैन त्यो व्यक्तिले गरेर हुँदैन को चाहिँ एकदमै ठुलो होइन नाम चलेको होइन वा त्यो जाउँ न ती प्रकारका कुराहरू होइन तर यदि हामी प्रार्थना गर्छौँ भने तर हाम्रो त्यो विश्वास हुनु पऱ्यो कि यदि मैले प्रार्थना गरेको छु भने परमेश्वरले अवश्य पनि सुन्नुभएको छ त्यो कुराहरूमा हामीले जिउन आवश्यक छ हामी आफै पुजारीगिरी त्यो कुराहरू भएको छ अब हामीले 3 अध्यायमा जब जान्छौँ भने 3 अध्यायको 1-7मा यहाँ पति र पत्नी अथवा श्रीमतीहरू श्रीमानसँग कसरी सम्बन्ध राख्ने भन्ने कुरा होइन कसरी समर्पित हुने कुराहरू बताइएको छ भने अब 3 अध्यायको अब 7 पदमा श्रीमानले पनि श्रीमतीसँग कसरी होइन सम्बन्धित रहने भन्ने कुराहरूलाई त्यो कुराहरूलाई फोकस गरेको त्यसपछि 3 अध्यायको 8 देखि 5 अध्यायको 11 सम्म अनुग्रहले ख्रीष्टको दासमा दुःख ल्याउँछ अनुग्रहले ख्रीष्टको दासमा दुःख ल्याउँछ भनेको मतलब विश्वासीहरूले जीवनमा धेरै प्रकारका दुःखहरूको सामना गर्नुपर्छ जुन परमेश्वरको महिमा गर्ने एउटा मौका पनि हुन सक्छ अब विश्वासीहरूको जीवनमा जब दुःखहरू आउँछन् जब कष्टहरू आउँछन् यी दुःख कष्टको जब विश्वासीहरूले सामना गर्छ भने यसले चाहिँ परमेश्वरको महिमा गर्ने एउटा मौका हामीलाई दिएको छ अब हामीले एकचोटि हेर्यो भने जब उदाहरण हेर्छौँ भने जब परमेश्वर येशू ख्रीष्टका चेलाहरूलाई जब हेर्छौँ भने उनीहरूले जब उनीहरूको जीवनमा दुःख कष्ट आएको छ नि त्यो दुःख कष्टमा पनि उनी हरेक समयमा उनीहरू रमाएका छन् खुसी भएका छन् र त्यसले चाहिँ परमेश्वरको महिमा ल्याएको छ होइन अनि पुरानो करारदेखि नयाँ करारसम्म होइन सम्पूर्ण परमेश्वरका जनहरूलाई हेऱ्यो भने नयाँ करारमा नै हेऱ्यो भने हामीले प्रेरित 16 अध्यायमा एउटा घटना हामी पाउँछौँ होइन प्रेरित 16 अध्यायमा के छ पाउल र सिलास होइन पाउल र सिलास जब जेलखानामा छन् अनि जेलखानामा बन्दी भइरहेको अवस्थामा उनीहरूलाई ठिगोरीले कसिएको छ हतगडी लगाएको छ जेलखानामा बन्द राखिएको छ अब त्यो दुःख कष्टमा हेर्नु त त्यो दुःख कष्टमा उनले के गरिरहेका छन् आनन्दले भजन गीतहरू गाइरहेका छन् 16 अध्याय पढ्यो भने होइन आनन्दले भजन गीतहरू गाइरहेका छन् परमेश्वरलाई धन्यवाद दिइरहेका छन् त्यो अरू सुन्ने मान्छेले के भन्ने हेर त कस्ता मूर्ख मान्छेहरू होइन ताकि साङ्लाले बाँधिएका छन् ठिगुराले कसिएका छन् जेलखानामा परेका छन् दुःखमा परिरहेका छन् तर पनि परमेश्वरलाई धन्यवाद दिँदै परमेश्वरको महिमा गरिरहेका छन् सम्पूर्ण होइन सिपाहीहरूले त्यहाँ हेरिरहेका छन् अरू सबै पालेहरू जो पनि छन् होइन त्यहाँ उनीहरूको पहरादार भएर बसेका मानिसहरूले त्यो हेरिरहेका छन् होइन त्यसपछि के हुन्छ उनले महिमा गर्दै जाँदा भजन गीत गाउँदै जाँदा के भएको छ भुइँचालो भएको छ भुइँचालोबाट उनले के गरेका छन् छुटकारा पाएका छन् अनि ती व्यक्तिहरू जो तिनीहरूको विरुद्धमा बोल्थे ती व्यक्तिहरूले नै अब के भएका छन् अब हामीले मुक्ति पाउने के गर्नुपर्छ केही गर्नु पर्दैन येशू ख्रीष्टमा विश्वास गर तिमीले उद्धार पाउनेछौ अनि सबैले उद्धार पाएको कुरा पाउँछ अब पुरानो करारमा हेर्नु त अयुबको जीवन होइन एउटा ज्वलन्त उदाहरण हो होइन त्यो भनेको त्यो उदाहरण हामी कहिले पनि सायद धेरै पटक त्यो उदाहरण आउँछ होइन अयुबको जीवनमा त्यही हो परमेश्वरको एकदमै मन पर्छ त्यो अयुब जस्तो सोझो र धर्मी मान्छे कोही पनि छैन कसले भनेको हामीले भने कसले परमेश्वर स्वयंले भन्दै हुनुहुन्छ कि अयुब जस्तो धर्मी र सोझो मान्छे कोही पनि छैन तर पनि उसको जीवनमा हेर्नु त के छ सुरुमा के भयो उसका भेडा बाख्राहरू लग्यो अनि त्यसपछि उसको छोराहरू मरे छोरीहरू मरे त्यसपछि सम्पत्तिहरू नष्ट भयो सम्पत्तिहरू नष्ट भइसकेपछि अनि के भयो शरीरमा होइन शरीरमा पुरा खटिरा भएर बस्यो अनि त्यति भए त जे थिए
फेरि अब आफ्नो नजिकको श्रीमतीले झन् कठै विचार भनेर रुनु त कहाँ हो तर तेरो श्रीमा अब के गरेर तेरो परमेश्वरलाई सरापेर मर होइन हेर्नु कति के दुःखमाथि दुःखमाथि तर पनि के भनेको छ अयुबले यस्तो कुराहरूमा कुनै पनि परमेश्वरलाई सरापेन होइन कुनै पनि गुनासो गरेन त्यति मात्र हो त अब भयो त्यसको श्रीमतीले पनि उ गरे त्यसका साथीभाइहरू पनि होइन के गरे अब आयो ए अयुब तैँले त पाप गरेको रहेछ तैँले गल्ती गरेको रहेछ होइन तैँले गल्ती गरेको कारणले हेर्दा तेरो जीवनमा के भइराखेको छ त्यो कुराहरू विभिन्न प्रकारका दोष लगाउँदाखेरि यो प्रकारको दुःख कष्ट उसको जीवनमा आउँदाखेरि पनि उ गरे वा परमेश्वरले दिनुभयो परमेश्वरले लानुभयो परमप्रभुको नाम धन्यको भनेको छ हेर्नु होइन हामीले त्यसको पढ्यो भने त्यो कुराहरूमा पनि परमेश्वरको त्यसले के गरेको छ महिमा ल्याएको छ होइन त्यसपछि शैतानको त्यहाँ हार प्रकट भएको हामी पाउँछौँ त्यो दुःख कष्टले पनि उसलाई के भएको छ परमेश्वरको त्यसै गरी अब ख्रिस्टियन हाम्रो जीवनहरूमा पनि यदि परमेश्वरको महिमा गर्ने एउटा मौका हुनसक्छ जब हाम्रो जीवनमा यदि दुःख कष्टहरू आउँछन् भने यदि हामीले ख्रिस्टलाई विश्वास गरेको खातिर विश्वास गरेको कारणले कसैले दुःख कष्ट हाम्रो जीवनमा ल्याउँछ भने हामीले चिन्ता नगरौँ होइन किनभने त्यो कुराहरूले हामीलाई के गर्छ वा परमेश्वरको महिमामा परिणत गर्छ अनि हुनसक्छ अथवा आत्मिक जीवनको वृद्धिको निम्ति पनि बाधा पनि हुनसक्छ अब आज हाम्रो जीवनमा अर्को कुरा यदि कुनै समस्या आयो भने अथवा दुःख कष्ट कुनै मान्छेले हामीलाई सतावट ल्यायो भने त्यो चाहिँ हाम्रो आत्मिक वृद्धि बढ्नको लागि होइन हाम्रो आत्मिक लेभल बढ्नको लागि पनि हो जब हामी दुःख कष्टमा नै छैन त्यो अनुभव नै गरेका छैनौँ भने सायद हामी त्यही कुराहरूमा बसिरहेका हुन्छौँ जब हाम्रो जीवनमा दुःख कष्ट आउँछ नि त्यसपछि हामी त्योसँग सामना गर्छौँ हामी सहन्छौँ ख्रिस्टको लागि झन् हामी पुरा जल्दो बल्दो हुन्छौँ अनि हाम्रो आत्मिक स्तर के हुन्छ वृद्धि हुँदै जान्छ अझ हामी परमेश्वरलाई नजिक रूपमा के हुन्छौँ चिन्दै जान्छौँ त्यसैले होइन हाम्रो जीवनमा दुःख कष्ट ती कुराहरू आउँदाखेरि पनि हामीले ख्रिस्टको सुसमाचार सुनाउनु भयो जाने क्रममा पनि त्यो ठाउँमा पनि आउँदाखेरि पनि तेरि प्रभु मेरो जीवनमा किन भन्न हामीले जरुरी छैन कि अवश्य भने होइन यसो ख्रिस्टले नै के भन्नुभएको छ के भन्नुभयो तिमीहरूमै आउनेछ दुःख कष्ट तिमीहरूमा आउनेछ यिनीहरूले त मलाई सतायो भने म परमेश्वर हुँ र पनि यदि मलाई सतायो भने त तिमीहरूलाई पनि यिनीहरूले सताउनेछन् उहाँले नै भन्नुभएको छ होइन भनेपछि ती कुराहरू हाम्रो जीवनमा आउँछन् हुनसक्छ अनि पत्रुसले अन्यायपूर्ण दुःखमा कसरी प्रतिक्रिया देखाउने बारेमा विशिष्ट सल्लाह पनि यहाँ दिएका छन् अनि खराबीको बदला खराबी नगरौँ तिमीहरूलाई यदि कसैले खराबी गर्यो भने त्यो खराबीको बदला तिमीहरू खराबी नगर्नु भनेर 3 अध्यायको 8 देखि 12 सम्म उनले यहाँ बताएको हामी पाउँदछौँ हेर कसैले तिमीमाथि खराबी गर्छ भने त्यो खराबीको बदला खराबी नगर बरु परमेश्वरमा तिमीहरू के गर सुम्पिदेऊ अब हामीले यो 2 अध्यायको अन्तिमतिर हामी हेर्छौँ भने पनि यहाँ पनि हेर्नु त किनभने तिमीहरूले खराब काम गरेर कुटाइ खाँदा धैर्यसँग सहन्छौ भने यसमा ठुलो कुरो के छ अब यसको सन्दर्भमा भन्छु तपाईँलाई यहाँ यस्तो छ कि यदि तिमीहरूले गल्ती गरे यदि गल्ती गरेको कारणले गर्दा होइन तिमीले गल्ती गर्यो कुनै गल्ती गरेको कारणले मान्छेले तिमीलाई सतायो दुःख दियो भने तिमी धैर्यसँग सहन्छौ भने तिमीलाई त्यसमा लाभ छैन कुनै पनि फाइदा छैन किनभने तिमीले गल्ती गरेका छौ र तिमीले के गरेका छौ गल्ती गरेको कारणले के गरेका छौ तिमीले दुःख कष्ट तिमीले त्यो सजाय पाएका छौ र तिमीले कुनै पनि गल्ती गरेका छैनौ र पनि तिमीहरूको जीवनमा यदि अब दुःख आउँछ भने अब के हो रे त्यसले चाहिँ त्यो परमेश्वरको महिमा ल्याउँछ होइन कतिपल्ट हामी के गर्छौँ गलत गरिदिन्छौँ होइन हाम्रो एकचोटि त्यही समस्या भएको थियो हामी सुसमाचार सुनाउन जाँदाखेरि एकजना भाइले होइन पुरा बहिनीसँग फोटो खिच्दा पुरा एक्सन गर्दै बसेछ होइन त्यो समयमा पुरा उ गर्दै अब गाउँले मान्छेहरूले यसलाई चाहिँ अब ठिक पार्नुपर्छ त्यसपछि अनि मानिसहरू भेला भएका थिएन त्यो समयमा उसले जतिसुकै दुःख गरेर खेपे तापनि मतलब छैन उसले आफ्नै गल्ती ल्याएको छ क्या होइन आफैले त्यो समस्या निम्त्याएको छ केही फाइदा छैन यदि मैले त्यो कुराहरू म ठिक छु र सुसमाचारमा ठिक छु होइन सबै कुराहरूमा गरिरहेको छु परमेश्वरको महिमा र खराब काम नगर्दाखेरि पनि मेरो जीवनमा सतावट आउँछ भने अब त्यो चाहिँ परमेश्वरको महिमाको निम्ति हो त्यसैले परमेश्वरकोमा भोलि जानु यसो अब मिसन फिल्डमा जाउँ त जाउँ पाउँछ कि होइन यसो होइन जीवन बिताउने सङ्गिने अथवा कोही पाउँछ कि भन्ने प्रकारले तपाईँहरू हिँड्नुभयो त्योमा डन्डा खानुभयो भने त्यसको निम्ति केही पनि जान्छ होइन त्यस्तो प्रकारले नभउनुहोस् है तपाईँहरूले त्यसपछि खराबीको बदला खराबी नगर होइन हामी रोमीको पुस्तकमा पनि पाउँछौँ रोमीमा पनि पावलले पनि त्यहाँ भनेका छन् पत्रुसले मात्र होइन तिमीहरूलाई खराब गर्नेलाई बरु तिमीहरू आशीर्वाद दियो यदि कसैले तिमीलाई खराब गर्छ भने बरु त्यसलाई आशीर्वाद दियो कति कस्तो कुराहरू छ क्या हामी सक्छौँ त यो कुराहरू कति कठोर कुराहरू होइन हामीलाई गर्नको निम्ति यो कुराहरू भनेको छ भनेपछि आज समाजमा मानिसहरूले के सिकाउँछन् थाहा छ आइलाग्नेलाई जाइ लाग्नुपर्छ होइन के गर्ने आइलाग्ने यो तिनीहरूको धर्म सिद्धान्तले त्यही सिकाउँछ मानिसहरूले त्यही सिकाउँछ समाजमा कसैले ए भन्दा के भन्ने कुराहरू सिकाउँछन् होइन
कसैले होइन एउटा आँखा फुटाइदियो भने अर्को आँखामा त्यसको पनि म बदला लिन्छु होइन, ती कुराहरू मानिसले गर्छन्। तर हामीले के भनेको छ, बाबुले के भन्दैछन् भने खराबीको बदला खराबी नगर र सबै कुराहरू परमेश्वरको हातमा सुम्पिदेऊ र परमेश्वर बदला लिने काम तिमीहरूको होइन, परमेश्वरको होइन, परमेश्वरले नै तिनीहरूको बदला लिनुहुन्छ भनेर हामी रोमीको पुस्तकमा होइन स्पष्टसँग कति राम्रोसँग व्याख्या गरेको कुराहरू पनि हामीहरू पाउँछ। अब ख्रीष्टको निम्ति दुःख भोग्नु भन्ने कुराहरू 3 अध्यायको 13 देखि 4 अध्यायको 19 सम्म तपाईँ हेर्छौ भने ख्रीष्टको निम्ति दुःख भोग्नु तिमीहरूले भन्ने कुराहरू होइन, तिमीहरू आफ्नो निम्ति होइन र ख्रीष्टको निम्ति तिमीहरूले दुःख भोग्नु भन्ने कुराहरूलाई त्यहाँ फोकस गरेको छ। त्यसपछि हामीले 5 अध्यायको 1 देखि 7मा हेऱ्यौँ भने परमेश्वरको बगालको एउटा गोठालो, एउटा असल प्रकारको गोठालो हुनु भन्ने कुराहरूलाई यहाँ बताइएको छ र कसरी हामीले असल गोठालो हुन सक्छौँ भन्ने कुराहरू यहाँ दिएको छ। पहिलो कुरा सो इच्छाले तिमीहरू कुनै पनि करकापमा पारेर ल तिमीहरूले यो काम गर होइन, यस्तो काम गर भने अरूले करमा पारेर होइन कि तिमीले सो इच्छाले त्यो काम गर। अनि अर्को कुरा रुपियाँ पैसाको लागि पनि होइन, पहिलो कुरा तिमीहरू के गर, सो इच्छाले गर। कसैले पनि पठाएर ल तिमी यहाँ रहेछौ र जाऊ अब तिमीले त्यो मण्डलीमा अथवा यिनीहरूको रेखदेख गर उ गर होइन, त्यो कर कामले होइन कि एउटा सो इच्छाले होइन, सो इच्छाले कसैले भनेर होइन, तिम्रो सो इच्छाले गर। त्यसपछि अर्को कुरा रुपियाँ पैसाको लागि पनि होइन, र तिमी त्यहाँ जाऊ त्यो गर मैले तिमीलाई होइन 10,000 रुपियाँ सपोर्ट गर्छु। त्यसपछि अर्को मान्छे आउँछ ल म तिमीलाई के गर्छु 20,000 कति दिएको छ त ल म तिमीलाई 20,000 सपोर्ट गर्छु होइन। यस्ता आजभन्दा लगभग 1 महिना 1.5 महिना मात्र अगाडि एकजना मान्छे म कहाँ आयो होइन, तपाईँले सङ्गति मैले यस्तै गरेर आएको छ भने तपाईँले महिनाको 200 रुपियाँ डलर पठाइदिन्छु हामीसँग गर्नुहोस् भने माफ गर्नु होला तपाईँ जान सक्नुहुन्छ भनेर। हुन त मैले यसो चिया बनाएर खुवाएँ, कफ बनाएर खाएँ, तर सरी भन्दै होइन। यस्तो कुराहरू हाम्रो जीवनमा अवश्य पनि आउँछ कि अवश्य पनि। यदि पैसाको लागि त्यो गर्ने हो भनेपछि होइन, पैसाको लागि हामी सेवाकाई गर्ने हो, त्यो कुराहरू झुट कुराहरू गर्ने हो भनेपछि धेरै, तर हामीले ख्रीष्टको निम्ति त्यो कुराहरू गर्नु जरुरी छ क्या होइन। जस्तो तपाईँहरूको लागि अब जस्तै विवाह गरेकोहरूको लागि जोडीको लागि ल 10,000 रुपियाँ सपोर्ट यहाँबाट गरिन्छ मानु होइन, गरिन्छ कि मैले भोलिको दिनमा ल 10,000 रुपियाँले सबै कुराहरू हुन्छ पुग्छ होइन। आफ्नो घरमा गएर परमेश्वरले कहिले पनि भोको नाङ्गो राख्ने गर्नुभएको छैन, सबै कुराहरू परमेश्वरले दिने त्यो प्रतिज्ञा गर्नुभएको, त्यो कुराहरूलाई कहिले पनि बिर्सिनु। त्यही समयमा होइन ल अब तपाईँले चलाउनु भएको रहेछ ल आउनुहोस् न त हाम्रो उसमा आउनुहोस् उ गर्नुहोस्, हामी तपाईँलाई होइन धेरै त होइन 20-25,000 रुपियाँ गर्छु भनेपछि वा कहाँ गर्नु पऱ्यो क्या है, यता थाहा नदिएर पनि होइन यता मिल्नु पऱ्यो क्या होइन, त्यो कुराहरू होइन, त्यो कुराहरू हुन सक्छन्। तर यहाँ के भनेको छ, तिमीहरू यदि असल गोठालो बगालको गोठालो हुनको निम्ति सो इच्छाले गर, कसैले पनि करकापमा परेर होइन सो इच्छाले। त्यसपछि रुपियाँ पैसाको निम्ति तिमीहरू नगर होइन। यदि रुपियाँ पैसाको निम्ति शैतानले हामीले त्यही कुराहरू देखाइदिन्छ क्या होइन। अहिले हामीले लोभ देखाएर रुपियाँ पैसा देखाइदिन्छ, भोलि त्यो कुरामा हामी जान्छौँ भने हामी धेरै ठुलो धरामा हामी त्यहाँ पर्छौँ। त्यसपछि अर्को कुरा उत्सुकता साथ तिमीहरू के गर, उत्सुकता साथ वा होइन तेरि मैले कस्तो गर्नु पर्यो, कस्तो गाह्रो बस्यो गर्दा गर्दै कस्तो तनाव भइरहेछ, नगर्नु पनि तेरि अब भविष्यमा यस्तै अब यसै गरौँ यो प्रकारको होइन। एउटा उत्साह छ वा मैले चाहिँ परमेश्वरको सेवा गर्न पाएको छु होइन, मानिसहरूलाई डोर्याउन पाएको छु, यो प्रकारको खुसी क्या, यो प्रकारको उत्साहमा। अनि उनीहरूलाई भार बोकाएर पनि होइन होइन, उनीहरूलाई भार बोकाएर पनि होइन, र उदाहरण भएर नम्रता इमान्दारी र निष्कपटको साथमा नम्रता भएर होइन, ए म तिमीहरूको बिचमा आइज होइन, म एउटा पास्टर पो हुँ त, म एउटा सेवक पो हुँ त, तिमीहरूले यस्तो गर्नु एउटा घमण्ड गरेर होइन क्या, म तिमीहरूमाथि एउटा अधिकार गर्ने मान्छे त्यो भएर होइन, के भएर नम्र भएर हो। परमेश्वरले होइन मलाई राखिदिनु भएको छ शिक्षाको लागि होइन, तिमीहरूलाई के कुराहरूको आवश्यकता त्यो कुरा म त झन् के हो सानो एउटा गोठालो हो क्या, बगालको हेरचाह गर्ने गोठालो होइन, त्यो प्रकारले नम्र भएर एउटा इमान्दारी भएर होइन, जुन कुराहरूमा जे मलाई दिएको छ परमेश्वरबाट त्यो कुराहरूमा इमान्दारी भएर कुनै पनि खोट नराखेर होइन निष्कपटता साथ होइन त्यो कुराहरू गरेर म गर्न सक्छु होइन। अनि त्यसपछि 5 अध्यायको 12 देखि 14मा अब त्यसपछि समाप्तिको कुराहरू छ होइन, त्यसपछि उनले समाप्त गरेका छन्। अनि त्यसपछि यसको मुख्य उद्देश्य भनेको हामी पाउँछौँ, पत्रुले सबैतिर ख्रीष्टको खातिर अन्यायपूर्वक दुःखमा परेकाहरूलाई हौसला दिँदै विश्वास योग्य भएर परमेश्वरमा भर पर्नलाई विश्वासीहरूलाई लेख्दछन् र उनीहरूलाई यसै कुराको लागि बोलावट भएको थियो जस्तो कि ख्रीष्टले पनि दुःख भोग्नु भएको थियो भनी स्मरण गराउँछ। र तिमीहरू यसैको निम्ति बोलाइएका हौ होइन, ख्रीष्टले पनि के गर्नुभयो दुःख भोग्नुभयो र तिमीले पनि के गर्नुपर्छ दुःख भोग्नुपर्छ भन्ने यो कहाँ छ थाहा छ, पहिलो पत्र 2 अध्यायको तपाईँहरू 20 देखि पढ्नुहोस् होइन। किनकि 21मा यस्तो छ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ ख्रीष्टले पनि
तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा चल्नुपर्छ। के गर्नुभयो अरे? कष्ट भोग्नुभयो, किनकि यसैको निम्ति बोलाइएका हो। ख्रीष्टले पनि तिमीहरूका निम्ति के गर्नुभयो अरे? कष्ट भोग्नु भएको छ अनि तिमीहरूलाई एउटा उदाहरण छोडी जानुभएको छ उहाँकै पाइलामा हिँडेर। के उदाहरण? उहाँले दुःख भोग्नु भएको उदाहरण उहाँले छोडी जानुभएको छ र हामी ख्रीष्टको निम्ति दुःख भोग्न सक्छौँ। त्यो कुराहरूलाई उनले यहाँ फोकस गरेको कुराहरू हामी पाउँदछौँ। अब यस ठाउँमा 1 अध्यायमा हामी हेर्न, यो पहिलो पत्रुसको 1 अध्यायमा विशेष कठिन कष्टहरूद्वारा विश्वासीहरूलाई प्रमाणित गरेको जस्तो कुराहरू छ। जसरी परमेश्वर पवित्र हुनुहुन्छ त्यसरी तिमीहरू पनि पवित्र हो भन्ने कुराहरूलाई फोकस गरेको छ 1 अध्यायमा, होइन? त्यसपछि 2 अध्यायमा परिपक्वताको निम्ति ठिक कुरा गर्दा दुःखमा परिन्छ भन्ने कुराहरूलाई फोकस गरेको छ। 3 अध्यायमा ख्रीष्टको खातिर ठिक कुरा गर्दा दुःखमा परिन्छ भन्ने कुराहरू। 2 अध्यायमा परिपक्वतामा अगाडि बढ्नको लागि दुःख आउँछ, होइन? यो दुःख कष्ट आउँछ भने त्यसलाई परिपक्वतातिर डोर्याउँछ। 3 अध्यायमा ख्रीष्टको खातिर मैले दुःख भोग्नुपर्छ भन्ने कुरा। 4 अध्यायमा आफ्नो सृष्टिकर्ता, होइन, आफैमाथि समर्पण गर्ने, आफ्नो परमेश्वरमाथि समर्पण गर्ने कुराहरू। त्यसपछि 5मा परमेश्वरको अघि आफैले नम्र तुल्याएर अनि शैतान गर्जने सिंहको विरोध गर्ने कुराहरू। अब यस 5 अध्यायमा परमेश्वरलाई आफैले नम्र भएर तुल्याउने, होइन, नम्र भएर परमेश्वरको अघि जाने र गर्जने सिंह हाम्रो जताततै चारैतिर छ, होइन? कसलाई खाउँ र कसलाई भेट्टाउँ भनेर उसले खोजी हिँडेको छ र ती कुराहरूबाट पनि के भने हामी त्यो शैतानबाट होसियार हुने कुराहरूलाई फोकस गरेको हामी पाउँदछौँ। अब हामी दोस्रो पत्रुसलाई हेर्छौँ भने दोस्रो पत्रुसले पनि विशेष गरेर झुटा शिक्षकहरूबाट आएको मण्डलीभित्रका सदस्यहरूमाथि प्रकाश पारेको छ। यो दोस्रो तिमोथी, तीतस र यहुदाको पुस्तकसँग मेल खान्छ र धेरै जसो मिल्छ पनि। अनि झुटा शिक्षकहरूको विरोध गरी धर्मशास्त्रको सत्यतामा निर्धक्क स्थिर भएर हरेक नै झुटा शिक्षकहरूलाई निस्केका समस्याहरू सुल्झिन्छन्। साँचो ज्ञान परमेश्वरको वचनबाट मात्र आउँछ। अनुग्रहले विश्वासीहरूलाई झुटा शिक्षा र विरोधको बावजुद पनि ख्रीष्टमा बढ्नको लागि सक्षम तुल्याउँछ। त्यसपछि यो चाहिँ विशेष गरी झुटा शिक्षासँग, होइन, झुटा शिक्षा मण्डलीमा भित्रिरहेका थिए र त्यो समयमा त्यतिखेर तिनीहरूबाट पनि होसियार हुनु भन्ने कुराहरूलाई पनि फोकस गरेर पनि लेखेको छ। अनि 1 अध्यायको 1 पदमा हामी अभिवादन गरेको कुराहरू पाउँछौँ। त्यसपछि 1 अध्यायको 2 देखि 21सम्म सत्यमा तिमीहरू स्थिर भइबस भन्ने कुराहरू, होइन? हरेक कुराहरूमा तिमीहरू सत्यतामा तिमीहरू लागिरहनु, सत्यमा स्थिर रहनु भन्ने कुराहरूलाई यहाँ फोकस गरेको हामी पाउँदछौँ। अनि त्यसपछि 2 अध्यायको 1 देखि 22सम्म हेऱ्यो भने त्यहाँ झुटा शिक्षकहरूलाई विरोध गर, होइन? जुन झुटा शिक्षकहरू छन् ती झुटा शिक्षकहरूको तिमी के गर? विरोध गर, तिनीहरूलाई तिमीहरूले इन्कार गर। तिमीहरूले इन्कार नसुन्ने मात्र होइन, तिमीहरूको विरोधै गर भनेर, होइन? झुटा शिक्षकहरूको तिनीहरूको विरोध गर भन्ने कुराहरूलाई उनले लेखेका छन् 2 अध्यायमा। अनि 3 अध्यायमा अनि परमेश्वरको प्रतिज्ञाको स्मरण गराउँछ, होइन? प्रभुको दिनको बारेमा यहाँ छ। परमेश्वरले के कुराको हामीलाई प्रतिज्ञा गर्नुभएको छ भने त्यो कुराहरूको तिमीहरू एकचोटि विचार गर त, त्यो कुराहरूलाई सोच भन्ने कुरा, होइन? त्यो कुरा परमेश्वरले हामीले कुन कुरा गर्नको निम्ति हामीले प्रतिज्ञा गर्नुभएको छ त्यही कुराहरूको तिमीहरू विचार गर भन्दै उनले स्मरण गराएका छन्। अनि 3 अध्यायको 18मा जब हामी हेर्छौँ भने अब त्यहाँ के भएको छ? समाप्ति, होइन? समाप्तको कुराहरू छ। अनि मुख्य उद्देश्य भनेको सत्यका बारेमा आफ्ना सारा सोचाइहरूलाई लालायित पार्न र मण्डलीलाई नष्ट पारिरहेका झुटा शिक्षकहरूको सामना गर्न कर लगाएर पत्रुसले ख्रीष्टहरूलाई लेखेका। झुटा शिक्षकहरूको के गर्न? सामना गर्नको लागि, झुटा शिक्षकहरूको विरोध गर्नको लागि के गरेका हुन्? उनले यो पत्र लेखेको हामीहरू पाउँदछौँ। त्यही गरी, होइन, त्यही कुराहरू हामी पाउँदछौँ। र त्यसपछि हामी जाउँ सिधै कहाँ? पहिलो युद्धमा, होइन? त्यसपछि अब जब्दीका छोरा प्रेरित तथा यूहन्नाको सुसमाचारका लेखक यूहन्नाले पहिलो यूहन्नाको पुस्तक ईस्वी सम्मत 90 होइन? अनि यो पत्र लेखेका हुन्। लगभग सायद यो पत्र एफिसीबाट लेखेको हुनुपर्छ भन्ने विद्वानहरूको, होइन, अनुमान छ। अनि येशू ख्रीष्ट मानवीयता र ईश्वरीय मानवमा र ईश्वरमा ईश्वरीयतालाई इन्कार गर्ने कुनै पनि
शिक्षा र ज्ञानलाई अस्वीकार गर्न सबै ठाउँका क्रिस्चियनहरूलाई ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराहरूको प्रकाशमा प्रेमको जीवन र जिउनका लागि दिँदै भनेको मतलब यहाँ सुन्नु। अब यो पत्र ईस्वी सम्मत 19 मा लेखिएका हुन् हैन, जो चाहिँ यूहन्ना येशू ख्रीष्टका चेला रे। त्यसपछि यो भनेको ईस्वी सम्मत हैन 90 मा लेखेका हुन् र त्यसपछि यो एफिसीबाट हैन, एफिसीबाट लेखेका हुन् र त्यसपछि त्यो समयमा येशू ख्रीष्ट मानवमा र ईश्वरमा आउनु भएको होइन हैन, दुईटैमा होइन भन्ने कुराहरू जसले झुटा शिक्षा आएका थिए ती झुटा शिक्षाहरूलाई इन्कार गर्न अनि इन्कार गर भन्ने कुराहरूलाई फोकस गरेर यो कुराहरू लेखेका। त्यो समयमा पनि यहाँ ज्ञानवादीहरू अथवा प्रज्ञानवाद भनेर हामीले पढेका थियौँ हैन, ती प्रज्ञानवादहरू खडा भएका छन्। ती प्रज्ञानवादहरूबाट तिमीहरू होशियार हुनु र त्यसपछि तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने तिमीहरू निश्चयता हुनु भन्ने कुराहरूलाई यी कुराहरूमा फोकस गरेर यो लेखेको हामी पाउँदछौँ। अनि जब 1 अध्यायको 1 देखि 4 मा हामीले हेर्यौँ भने यहाँ परिचय दिएका छन् जे हामीले देखेका र सुनेका छौँ। यसको मतलब यूहन्नाले जुन कुराहरू हैन, यो यूहन्नाले येशू ख्रीष्टलाई देखेको कुराहरू, आफैले देखेको कुराहरू उनले बताएका छन्, त्यसरी परिचय दिएका छन्। र त्यसपछि हामीले 1 अध्यायको 5 देखि 29 मा हेर्यौँ भने तिमीहरू अब ज्योतिमा हिँड्नुपर्छ भन्ने कुराहरू यहाँ फोकस गरेको हामीहरू पाउँदछौँ। अनि यसमा 1 अध्यायको जब 5 देखि हामीहरू 10 सम्म हेर्छौँ भने यसमा तिमीहरू ज्योतिमा हिँड र परमेश्वर ज्योति हुनुहुन्छ हैन, ज्योतिमा हिँड्नु भनेको हामी के हो, पवित्रतामा हिँड्नु हैन। अन्धकारमा यदि ज्योतिमा हिँड्ने मानिस अन्धकार हटेर जान्छ, त्यो कुराहरूमा फोकस गरेका छन्। अब जस्तै विश्वासीले पाप गर्न सक्दैन र पाप गर्दैन भनेर सिकाउनु पनि झुटा बोल्नु हो। विश्वासी पाप गर्नबाट पूर्ण रूपले रोकिएको हुँदैन, न त पाप गर्नलाई स्वतन्त्रता नै हुन्छ। अब 8 देखि 9 पदमा हामीले हेर्यौँ भने यहाँ के, यदि कसैले हामीमा पाप छैन भन्छ भने त्यसले के भन्छ, झुट बोल्छ। त्यसैले विश्वासीले पाप गर्न सक्दैन भनेर यदि हामी भन्छौँ भने हामी के गर्छौँ, हामीले झुटा बोलेका छौँ, हामी झुट बोल्छौँ। तर यो चाहिँ हामीले विश्वासीले पाप गर्नु हुँदैन, हामी पापै गर्न सक्दैनौँ भनेर यो चाहिँ सिकाउनु गलत हो। अर्को कुरा, विश्वासी पाप गर्नबाट पूर्ण रूपले रोकिएको पनि हुँदैन हैन, यदि जस्तै रोकिएको पनि हुँदैन र पाप गर्नलाई स्वतन्त्र पनि हुँदैन। जस्तै उदाहरणको लागि मैले अब कुनै पनि पाप गर्न सक्दैन भन्ने होइन, म एउटा मानव शरीरमा छु र म गल्ती गर्न सक्छु र गल्ती गर्न सक्छु भनेर म गल्ती गर्दिनँ, म गल्ती गर्नको निम्ति स्वतन्त्रता छैन। बुझ्नु? यदि मैले पाप गर्न सक्छु भनेर होइन, अनुग्रह छ भनेर मैले पाप गरिरहँदैन, गर्छु म गरिरहँदैन, तर मलाई के भनिएको छ, तर पाप नगर्नु। तर यदि तिमीहरू मानिस शरीरमा छौ र तिमीले गरिहाल्यौ भने तापनि र के गर्न आवश्यकता छ, स्वीकार गर्न आवश्यकता छ। यसको मतलब के हो भन्दाखेरि जबसम्म हामी शरीरमा छौँ तबसम्म कुनै न कुनै गल्तीहरू हाम्रो जीवनमा भइदिन्छन् हैन, भइरहन्छन्। र त्यो भएको कारणले हरेक समय हामी के गर्न सक्छौँ, त्यो कुराहरू हामी परमेश्वरमा स्वीकार गर्न सक्छौँ। अब उहाँको आज्ञाको पालन गर्यो भने, यदि अब हामीले उहाँको आज्ञा पालन गर्छौँ भने के भएको छ, येशू जस्तै गरी जीवन जियौँ भने, एकअर्कालाई प्रेम गर्यौँ भने, अथवा संसारलाई र दुष्टचारलाई प्रेम गरेनौँ भने, हामी विश्वासमा हामी अगाडि बढ्यौँ भने, जवान मानिस बालबच्चा अनि पिता जस्तो भए तापनि सत्यमा परिपक्व हुँदै गएका छौँ भने हैन, हरेक कुराहरूमा अगाडि बढ्दै गएका छौँ भने, अनि येशूको वास्तविकतालाई अस्वीकार गर्ने संसारमा रहेका ख्रीष्ट विरोधीका आत्मालाई हामीले चिनेका छौँ भने, अनि आत्मिक ज्ञानको लागि हामीमा बास गर्नुभएको पवित्र आत्माको शिक्षा र अभिषेकमा हामी भर परेका छौँ भने, भनेको मतलब पवित्र आत्मामा हामी भर परेका छौँ भने, झुटा शिक्षाको पछि लागेका छैनौँ भने, झुटा शिक्षाको विरोध गरेका छौँ भने, ठिक कार्य गरेका छौँ भने, अनि हामीले ख्रीष्टलाई चिनेको दाबी गरे पनि हामी जिउने तरिका र हामीले गरेका कार्यहरूले मात्र साँच्चै नै चिनेको नचिनेको प्रमाणित गर्छ। भनेको मतलब अब यी कुरा जुन कुराहरू मैले भने, यदि यी कुराहरू यदि हामी हाम्रो जीवनमा गर्छ भने साँच्चै मैले येशू ख्रीष्टलाई चिनेको मानिसले यी कुराहरूमा लागिरहन्छ। अनि यदि मैले पवित्रताको जीवन जिउने प्रयास गरिरहन्छु
होइन। त्यसपछि म पवित्र आत्मा भर परिरहन्छु, झुटा शिक्षालाई होइन म अँगाल्न सक्दिनँ अथवा झुटा शिक्षाको विरोध गरिरहन्छु, ती कुराहरूतिर गरिरहन्छु भने साँच्चै म परिपक्वतातिर आत्मिक रूपमा अगाडि बढिरहेको हुन्छु र ख्रिस्टलाई मैले वास्तविक रूपमा चिनेको हुन्छु। र त्यतिखेर ज्ञानवादीहरू पनि थिए अथवा प्रज्ञानवादहरू पनि थिए जो कि उनीहरूको जीवनमा यी कुराहरू थिएनन् र यिनीहरूले वास्तविक रूपमा ख्रिस्टलाई चिनेको पनि थिएनन्। अब 2 अध्यायमा हामीले हेऱ्यौँ भने अब मेरा साना बालकहरू तिमीहरूलाई पाप नगर भनी म यी कुराहरू, अब उसले के भन्छ, विश्वासले पाप नै गर्दैन भन्ने होइन, कहिलेकाहीँ गर्छ तर पनि पाप गर्नको लागि स्वतन्त्रता छैन, तिमीले पाप चाहिँ गर्नु हुँदैन होइन। यदि पाप गरिहाल्यो भने पनि तिमीहरू स्वीकार गर। अनि 2 अध्यायमा के भन्छन्, अब फेरि फोकस गरेर मेरा साना बालकहरू तिमीहरू चाहिँ पाप नगर भने म यी कुराहरू भन्छु, तिमीहरू चाहिँ पाप नगर किनभने तिमीहरूको परमेश्वरका, र तिमीहरूले यदि गरिहाल्यौ भने पनि अब हाम्रो पक्षमा बोलिदिने को हुनुहुन्छ अरे, को हुनुहुन्छ, एकजना येशू ख्रिस्ट जुन धार्मिक एउटा वकिलको काम उहाँले गर्नुभएको छ। यी कुराहरू हामीले प्रकाशको पुस्तक पढ्दाखेरि होइन यी कुराहरू पढिसकेका छौँ, त्यसमा हामी धेरै जाने छैन। अनि त्यसपछि 3 अध्यायमा हामीले हेऱ्यौँ भने 3 अध्यायमा अनि प्रेमको हिँडाइको बारेमा यहाँ बताइएको छ। अध्याय 3मा हामीले परमेश्वरलाई चिनेको कुरा मात्र होइन तर हाम्रा पापहरूको लागि परमेश्वरले आफ्नो पुत्र पठाउनु भएको कुरा पनि यस ठाउँमा बताइएको, यूहन्नाले अझ बताइएको कुराहरू हामी यहाँ पाउँदछौँ। हाम्रो परमेश्वरलाई चिनेको कुरा मात्र होइन कि तर हाम्रा पापहरूको लागि पनि परमेश्वरले आफ्नो पुत्र पठाउनु भएको कुराहरूलाई 3 अध्यायमा हामी बताउँछौँ। र पिताले हाम्रो निम्ति गर्नुभएको प्रेमलाई उनले 3 अध्यायको 1 पदमा वर्णन गरेको हामी पाउँछौँ। जस्तै हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीले चिन्दैन किनकि त्यसले उहाँलाई चिनेन। भनेको मतलब हेर पिताले हामीलाई कस्तो प्रकारको प्रेम गर्नुभएको छ भन्ने कुराहरूलाई पनि त्यसले स्मरण गराएको हामीहरू पाउँदछौँ 3 अध्यायमा। अनि प्रेमको बारेमा धेरै जोड यसमा दिइएको छ। प्रेम भन्ने शब्दहरू हामी धेरै पटक 3 अध्यायमा हामी धेरै पटक प्रयोग भएको हामी पाउँदछौँ। त्यसपछि हामी 4 अध्यायमा हेर्छौँ भने प्रेम सम्बन्धी आफ्नो छलफल समाप्त गर्नु अघि नै यूहन्नाले 4 अध्यायको 1 देखि 5मा सत्य र भ्रम छुट्याउने आत्माको विषयमा पनि कुरा गरेका छन्। अनि त्यसपछि परमेश्वरको आत्मा साँचो रूपमा भएकाहरूमा यस्तो हुन्छ, अब जो परमेश्वरको आत्मा भएका मानिसहरूमा यस्तो प्रकारको हुन्छ भन्दै उनले फोकस गरेका छन्। ख्रिस्ट साँच्चै नै परमेश्वरबाट मानिस शरीरमा आउनु भएको कुराको गवाही दिन्छ। जो चाहिँ साँचो रूपमा परमेश्वरको आत्मा जोसँग छ अथवा जसले येशू ख्रिस्टले वास्तविक रूपमा चिनेको छ, अनि त्यो व्यक्तिले ख्रिस्ट साँच्चै नै परमेश्वरबाट मानव शरीरमा आउनु भएको गवाही दिन्छ, मानवमा आउनु भएको भन्ने कुराहरूलाई उल्लेख गर्छ। अनि अन्य साँचो विश्वासीहरूले उनीहरूको कुरा पनि सुन्नेछन्। त्यसपछि हामीले 7 देखि 21 पदमा हेऱ्यौँ भने यो बाँकी भागले प्रेमको बारेमा अझ बढी रूपमा बताउँछ कि यहाँ यूहन्नाले प्रेमको बारेमा विभिन्न महत्त्वपूर्ण सत्यताहरू उल्लेख गरेका छन्। प्रेम परमेश्वरबाट आउँछ होइन, विभिन्न कुराहरू जस्तै उदाहरणका प्रेम परमेश्वरबाट आउँछ। अनि प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, प्रेमलाई धेरै फोकस गरेर भनेको कुराहरू छन् होइन। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। अनि परमेश्वर प्रेम हुनुहुन्छ तर प्रेम चाहिँ परमेश्वर हुनुहुन्न है। परमेश्वर प्रेम हुनुहुन्छ तर प्रेम परमेश्वर होइन। बुझ्नुभयो भनेको मतलब परमेश्वर प्रेम हुनुहुन्छ अनि हाम्रा पापहरूको बलि हुनको लागि परमेश्वरले आफ्नै पुत्रलाई पठाएर आफ्नो प्रेमको परिचय दिनुभएको छ। अनि पहिला परमेश्वरले हामीलाई प्रेम गर्नुभएकोले हामी पनि परमेश्वरलाई प्रेम गर्छौँ। हामीले परमेश्वरलाई प्रेम गर्ने होइन कि पहिला चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएकोले हामी पनि परमेश्वरलाई प्रेम गर्छौँ भन्ने कुरालाई फोकस गरेको छ। त्यसपछि परमेश्वरले हामीलाई प्रेम गर्नुभएकोले हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ होइन। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारण हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुरालाई फोकस गरेको छ। त्यसपछि अदृश्य परमेश्वरको साँचो प्रमाण भनेको नै प्रेम हो होइन, प्रेम हो। त्यसपछि प्रेमले हाम्रा डरहरूलाई भगाउँछ। त्यसपछि आफ्नो भाइलाई प्रेम नगर्नेले परमेश्वरलाई प्रेम गर्दैन। यी धेरै कुराहरू यो 4 अध्यायमा समेटिएको छ होइन। प्रेम हाम्रो परमेश्वरको सम्बन्धलाई निश्चित गर्ने एउटा
साँचो हो भन्ने कुराहरू बताइएको हामीहरू पाउँदछ। र धेरै पटक 4 अध्यायमा सबैभन्दा धेरै पटक प्रेम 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 भन्ने शब्दहरू उल्लेख गरिएको छ हैन, 4 अध्यायमा धेरैभन्दा धेरै पटक। त्यसैले अनि यो 4 अध्यायलाई प्रेमको खण्ड भनेर पनि हामीहरू भन्न सक्छौँ। त्यसैले त यहाँ प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, परमेश्वर प्रेम हुनुहुन्छ, हाम्रा पापहरूका निम्ति बलि हुनुभयो, पहिला परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, यदि हामीले आफ्ना भाइलाई प्रेम गर्दैनौँ भने हामीले परमेश्वरलाई चिनेका छैनौँ भन्दै एकदम कठोर कठोर कुराहरू यहाँ यूहन्नाले बताएको हामीहरू पाउँदछौँ। अनि मुक्तिको निश्चयताको निम्ति पनि कुराहरूबाट पनि, जस्तै हामीले 5 अध्यायको अब 1 देखि 21 लाई हेर्छौँ भने निष्कर्षमा जब हामी जान्छौँ भने मुक्तिको निश्चयता यहाँ यूहन्नाले बताएका छन्। यसो परमेश्वरले पठाउनु भएको मसीह हुनुहुन्छ भन्ने विश्वास गरेर हैन मुक्तिको निश्चयता हामी कसरी हुन सक्छ? मुक्तिको निश्चयतामा निम्न कुराबाट हुन्छ हैन। मुक्तिको निश्चयता पाउनको लागि यसो परमेश्वरले पठाएको मसीह हुनुहुन्छ भन्ने विश्वास गरेर अनि परमेश्वरका आत्माबाट प्राप्त भएको हाम्रो हृदयको गवाही बनेर अनन्त जीवन ख्रीष्टको जीवन हो भनी महसुस गरेर जसँग पुत्र हुनुहुन्छ उसँग अनन्त जीवन छ। अनि विश्वासीहरू आफू परमेश्वरका वास्तविक छोराछोरी हुन्, उनीहरूलाई अनन्त जीवन प्राप्त छ भन्ने दृढताका साथ निश्चयता दिलाउन यूहन्नाले पहिलो यूहन्ना लेखेका हुन्। परमेश्वरले आफ्नो इच्छा अनुसार विश्वासीको प्रार्थनाको उत्तर दिनुहुन्छ भन्ने कुराले गर्दा प्रार्थनाको उत्तर पनि निश्चित रूपमा पाइने कुरालाई उल्लेख गरेको छ। फेरि एकपटक पापको प्रसङ्गलाई कोट्याउँदै सम्भव भएसम्म विश्वासीहरू पाप मुक्त भएर जीवन जिउनु पर्ने अर्ती दिँदै यूहन्नाले आफ्नो पहिलो पत्र समाप्त गरेका छन्। भनेको मतलब पाप गरे तापनि येशू ख्रीष्ट हुनुहुन्छ, तिमीहरू पाप नगर म भन्छु हैन, तर पाप गरे तापनि येशू ख्रीष्ट हुनुहुन्छ भोलि दिने भन्दै त्यो कुराहरू गर्दा गर्दै पनि अन्तिममा पनि फेरि त्यो कुरा फोकस गरेका छन् कि तिमीहरू के फेरि के नगर, पाप नगर भन्दै उनले यो पत्रको समाप्ति गरेको कुराहरू हामीहरू पाउँदछौँ। अनि प्रेरित यूहन्नाले सबै ठाउँका ख्रिस्टियनहरूलाई ख्रीष्ट बारेको सत्य उनीहरूलाई मुक्तिको निश्चयता दिलाउन र परमेश्वर एक अर्काको सङ्गतिमा आनन्द मान्दै प्रेम र ज्योतिको जीवन जिउन अर्थी दिएर सम्झाउँदै लेखेका छन्। यो पत्रलाई त्यसरी लेखेको कुराहरू हामीहरू पाउँदछौँ। अब 1 अध्यायमा अन्धकारमा होइन ज्योतिमा हिँड भन्ने कुराहरू छ पाउँछौँ भने 2 अध्यायमा पापमा होइन प्रेममा जिउने गर, 1 अध्यायमा के अरे अन्धकारमा होइन ज्योतिमा हिँड, 2 अध्यायमा पापमा होइन प्रेममा जिउने गर हैन। जब परमेश्वरको प्रेम पाउँछौँ भने अब हामी के हुन्छौँ? प्रेममा जिउँछौँ। ख्रीष्टमा परमेश्वरको प्रेमको महानता 3 अध्यायमा ख्रीष्टमा अब परमेश्वरको प्रेमको महानता हामी देख्न सक्छौँ। 4 अध्यायमा एक अर्कालाई प्रेम गर्ने कुराहरू, त्यसपछि 5 अध्यायमा पुत्रमा अनन्त जीवन छ, जुन कुराहरू हामीले पाएका छौँ भन्ने कुराहरू तिमीहरू निश्चित हो, तिमीहरू जान भन्ने कुराहरूलाई यहाँ बताइएको छ। हुन्छ, धेरै छिटो गर्दाखेरि पनि 3वटा पत्र मात्र भइयो। हामी 10-12 मिनट ब्रेक गर्नेछौँ, 12:30 आउनेछौँ, त्यसपछि